वर्षभित्र नेपालले 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्ने गरी भएको दीर्घकालीन विद्युत व्यापार सम्झौता बमोजिम भारतमा विद्युत निर्यातका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2080 तयार गरेको छ। उक्त मार्गचित्र तथा कार्ययोजनामा आर्थिक वर्ष 91-92सम्म करिब 13,500 मेगावाट विद्युत आन्तरिक माग पूर्तिको लागि र करिब 15,000 मेगावाट विद्युत छिमेकी मुलुक भारत र बङ्गलादेशमा निर्यातका लागि गरी अथवा अन्यत्र पनि हुन सक्छ निर्यातका लागि नेपालको कुल विद्युत उत्पादन क्षमता 28,500 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। उक्त मार्गचित्र तथा कार्ययोजना नेपाल सरकार मन्त्री परिषदमा पेश भएको छ। हाल नेपालको कुल विद्युत उत्पादन क्षमता करिब 3,240 मेगावाट पुगेको छ भने आर्थिक वर्ष 90-91 सम्ममा करिब 26,000 मेगावाट विद्युत थप उत्पादन हुने प्रक्षेपण सहितको कार्ययोजना तयार भएको छ। यस कार्ययोजनामा विद्युत खरिद सम्झौता सम्पन्न भएका आयोजनाहरूबाट 5,873 मेगावाट, विद्युत खरिदको प्रक्रियामा रहेका आयोजनाहरूबाट 3,205 मेगावाट, कनेक्सन एग्रिमेन्ट सम्पन्न आयोजनाहरूबाट 3,108 मेगावाट, कनेक्सन एग्रिमेन्टको प्रक्रियामा रहेका आयोजनाहरूबाट 5,648 मेगावाट तथा नेपाल सरकार एवं सरकारी स्वामित्वका कम्पनीहरूबाट अध्ययन सम्पन्न भएका ठूला प्रकृतिका तथा विद्युत खरिद सम्झौताको प्रक्रियामा हालसम्म सहभागी नभएका आयोजनाहरूबाट 4,431 मेगावाट र भारतीय कम्पनीहरूबाट प्रवर्धन भइरहेका आयोजनाहरूबाट 3,679 मेगावाट विद्युत उत्पादन हुने प्रक्षेपण गरिएको छ। आगामी 10 वर्षमा भारतसँग 10,000 मेगावाट विद्युत व्यापारका लागि आवश्यक उच्च भोल्टेज स्तरका विभिन्न अन्तर्देशीय विद्युत प्रसारण लाइनहरू विकासको क्रममा रहेका छन्। ढल्केबर मुजफ्फरपुर 400 केबी क्षमताको पहिलो नेपाल भारत अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2016 देखि सञ्चालनमा रहेको छ। अरुण 3 जलविद्युत आयोजनाको प्रवर्धक भारतीय कम्पनी सतलज जलविद्युत निगम लिमिटेडबाट निर्माण भइरहेको 2,500 मेगावाट विद्युत प्रसारण क्षमताको ढल्केबर सीतामढी 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन यसै वर्ष सम्पन्न गर्ने लक्ष्य रहेको छ। साथै 2,500 मेगावाट विद्युत प्रसारण क्षमताको बुटौल गोरखपुर 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2025 सम्म सम्पन्न हुने गरी निर्माण भइरहेको छ। त्यसैगरी 2,500 मेगावाट विद्युत प्रसारण क्षमताका थप 2वटा 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन इनरुवा पूर्णिया र लम्की बरेली कार्यान्वयनका चरणमा छन्। यी अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2029 सम्ममा निर्माण सम्पन्न गर्ने गरी नेपाल र भारतबीच सहमति भएको छ। नेपाल र भारत अन्तर्देशीय विद्युत प्रसारण लाइनबाट 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्न नेपालको आन्तरिक विद्युत प्रसारण प्रणाली पनि सबल र सक्षम हुनुपर्ने हुन्छ। यसका लागि हेटौँडा ढल्केबर इनरुवा 400 केबी विद्युत प्रसारण लाइन अन्तर्गत ढल्केबर इनरुवा खण्डको निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ भने हेटौँडा ढल्केबर खण्डको निर्माण कार्य अन्तिम चरणमा छ। त्यसैगरी लप्सीफेदी रातामाटे न्यू हेटौँडा र रातामाटे न्यू दमौली न्यू बुटवल 400 केबी विद्युत प्रसारण लाइनहरूका निर्माण कार्य छिटै सुरु गरिनेछ। यी प्रसारण लाइनहरूको सब स्टेसन निर्माणका लागि ठेक्का सम्झौता भइसकेको छ। साथै खिम्ती 12 विषे काठमाडौँ 400 केबी, मर्स्याङ्दी करिडोर 220 केबी र चिलिमे त्रिशुली 220 केबी विद्युत प्रसारण लाइनहरूको निर्माण अन्तिम चरणमा पुगेको छ। बुटौलबाट पश्चिम अत्तरियासम्म 400 केबी विद्युत प्रसारण लाइन र देशका प्रमुख लोड सेन्टरहरू भएर जाने साउथ करिडर विद्युत प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाइएको छ। यी उत्पादन तथा प्रसारणका आयोजनाहरू सम्पन्न हुँदा नेपाल भारतबीच सम्पन्न दीर्घकालीन विद्युत व्यापारका सम्झौतामा उल्लेखित परिमाणको विद्युत निर्यात गर्न सकिने तथा नेपालको आन्तरिक खपत समेत बढाउन सकिनेछ। नेपालले भारतीय विद्युत ग्रिड प्रयोग गरी बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्न सम्झौता सम्पन्न गर्ने तयारी कार्य अन्तिम चरणमा पुगेको छ। गत 2081 साउन 13 तदनुसार 28 जुलाई 2024मा नेपाल भारत बङ्गलादेशका ऊर्जा मन्त्रीहरूको उपस्थितिमा काठमाडौँमा नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतको
एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड बीच विद्युत बिक्री सम्झौता PAS हस्ताक्षरको तयारी भएको थियो, तर बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रमका कारण उक्त कार्यक्रम स्थगित भयो। नेपाल र बङ्गलादेश बीच ऊर्जा सहकारी सम्बन्धी समझदारी भएको 6 वर्षपछि सार्थकता पाउन लागेको विद्युत निर्यात सम्बन्धी सम्झौता नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको छ। बङ्गलादेशको सरकारले समेत नेपालबाट आयात गरिने विद्युतको मूल्य स्वीकृत गरी सम्झौता गर्न नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गरिसकेको छ। बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रमपछि भर्खरै अन्तरिम सरकार गठन भएको सन्दर्भमा नेपाल सरकारको परराष्ट्र मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मार्फत उपयुक्त सम्झौता यथाशक्य छिटो सम्पन्न गर्न पहल भइरहेको छ। निकट भविष्यमा उक्त समझदारीमा हस्ताक्षर भई नेपालबाट प्रथम पटक 40 मेगावाट विद्युत बङ्गलादेशमा निर्यात हुने र यो दक्षिण एसियामा उपक्षेत्रीय ऊर्जा सहकारीको रूपमा पहिलो महत्त्वपूर्ण कोषढुङ्गा हुनेछ भन्ने कुरामा संविधान संशोधन पनि रहेको भन्ने बुझिएको छ। साँच्चीकै जनता र राष्ट्रको पक्षमा संविधान संशोधन गर्दा अहिलेको महँगी र भ्रष्टाचारको मुहान रहेको निर्वाचन प्रणाली बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक संसद जहाँ महिलाहरूको 51% सहभागिता हुने गरी संविधान संशोधन गर्ने आँट यो गठबन्धन सरकारले गर्न सक्छ त? 2 नम्बर, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि राज्य पुनर्संरचना हुँदा हिजोका जिल्ला सदरमुकाम प्राय सुनसान बन्न पुगेका छन्। हिजो नागरिकको अरबौँको लगानी भएका जिल्ला सदरमुकाम खण्डहर बन्ने अवस्थामा छ र अब हिजोको जस्तो बनाउन त सम्भव छैन। त्यसकारण सुनसान बन्दै गरेको जिल्ला सदरमुकाममा भएको भौतिक संरचनालाई उपयोग गर्न के कार्यक्रम रहेको छ? कुनै शैक्षिक हब, मेडिकल हब, पर्यटन हब, सांस्कृतिक हब बनाएर जाने केही कार्यक्रम सरकारले बनाउन सक्छ? अर्को, आज ठुलो सहरहरूमा प्राय देखिने भनेको सटरहरूमा टु लेट लेखिएको देखिन्छ। यसरी धराशयी बन्दै गरेको व्यापार व्यवसायको उठान गर्ने, देशको अर्थतन्त्र बलियो र आत्मनिर्भर गराउन सरकारको योजना के छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूलाई जवाब दिन अनुरोध गर्छु। सम्माननीय सभामुख महोदय, यो 1 नम्बर प्रश्न संविधान संशोधन सम्बन्धमा मैले अघि सुरुमै स्पष्ट पारिसकेको हुनाले यसमा समय खर्च गरिरहनु परेन। संविधानमा संशोधन हामीले 8 वर्षसम्म यसको कार्यान्वयनमा गरेको अनुभव र देशको आवश्यकताका आधारमा गरिने हो। देशको आवश्यकता भन्नाले देशको हितको पक्षमा जनता, विकास, सुशासन यसको पक्षमा देशलाई आर्थिक सुशासन, समृद्धि, समानताको पक्षमा अगाडि बढाउन जे आवश्यक पर्छ त्यो गर्ने हो भन्ने मैले कुरा अघि नै भनेको छु। यसमा आँट र नआँट भन्ने प्रश्नै उठ्दैन। यसमा आँट देखाउने भएर उल्किने पर्ने जरुरी पनि छैन। जे आवश्यक छ त्यो आँट नगर्ने भन्ने कुरा पनि हुँदैन। जे आवश्यक छैन त्यसमा हौसिएर आँट गर्नुपर्ने आवश्यकता पनि हुँदैन। अब यसमा हामी कसैले आँट गर्ने, कसैले आँट गर्छ कि गर्दैन भनेर हेर्ने होइन। यो आँट गर्न पर्ने सबैले गरौँला, आँट गर्न जरुरी नपरे सबैले नगरौँला। यसमा कसैले हेरौँ त आँट तिम्रो भन्ने, अनि कसैले आँट देखाउने, कसैले हेर्ने किन गर्नु परेको छ र? यो साझा सवाल हो, साझा ढङ्गले समाधान गरौँला। सङ्घीयता कार्यान्वयन पश्चात साबिकमा रहेका जिल्लास्थित केही कार्यालयहरूको काम स्थानीय तह र प्रदेशमा गएको छ। प्रदेशले जिल्लास्थित साबिक कार्यालयबाटै कृषि, पशु विकास, स्वास्थ्य, शहरी पूर्वाधार, खानेपानी लगायतका क्षेत्रमा सेवा दिइरहेको छ। सङ्घीय सरकार मातहत रहेर गृह प्रशासन, भूमि प्रशासन, शिक्षा विकास तथा समन्वय, पूर्वाधार विकासका क्षेत्रमा जिल्ला सदरमुकाम स्थित कार्यालयबाटै सेवा दिइरहेको अवस्था छ। जिल्ला सदरमुकाम क्षेत्रका स्थानीय तहले समेत स्थानीय तहको केन्द्रको रूपमा जिल्ला सदरमुकाम क्षेत्रबाट सेवा प्रदान गरिरहेका छन्। नेपाल सरकारले जिल्ला सदरमुकामसँग स्थानीय तह र प्रदेश जोड्ने गरी रणनीतिक विकास कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जिल्ला सदरमुकाममा हालका दिनमा
प्रदेशको उपस्थितिले समेत गर्दा थप बजार क्षेत्रको रूपमा विकास भइरहेका छन्। विभिन्न जिल्ला सदरमुकाममा विगतमा निर्माण भएका पूर्वाधारमा सरकारको लगानी खेर जान नदिने र पूर्ण सदुपयोग गर्ने नीति सरकारले अवलम्बन गरिआएको छ र गर्नेछ। सरकारले वित्त नीति र मौद्रिक नीति मार्फत निजी क्षेत्रको मनोबल बढाउने, पुँजीगत खर्च क्षमता अभिवृद्धि गर्ने, सम्पन्न भएका आयोजनाहरूको भुक्तानी दिनुपर्ने रकम भुक्तानी दिने, पहिलेदेखि भुक्तानी नदिएकाहरूको पनि भुक्तानी दिने, उखु दुध उत्पादक कृषकहरूलाई भुक्तानी गर्नुपर्ने बाँकी रकम उपलब्ध गराउन उच्च प्राथमिकता दिने कार्ययोजना बनाएर काम गरिरहेको छ। यसबाट देशको अर्थतन्त्र बलियो र आत्मनिर्भर गराउन मद्दत पुग्ने विश्वास मैले लिएको छु। सँगसँगै म के भन्न चाहन्छु भने कतिपय उत्पादनका सम्बन्ध, उत्पादनका तरिका, उत्पादनका ढाँचाहरू गतिशील हुन्छन्, परिवर्तन भइरहन्छन्। यस्तो कुराहरूलाई हामीले धेरै अनौठो रूपमा पनि लिनु हुँदैन। लहरै अब पहिले यस्ता मलहरू खुलेका थिएनन्, लहरै सटर, एउटा घरमा 4वटा सटर, सानो सटर बनाएको हुन्थ्यो। अब छेउमा चाहिँ मल खुलेपछि सबै चिज त्यहाँ पाउने भएको हुनाले एउटा पसलमा एउटा चिज, अर्को पसलमा अर्को चिज, अर्को पसलमा अर्को चिज खोज्दै हिँड्नभन्दा मान्छे अलिक मलमा जाने, सोझै त्यहीँ एकै ठाउँमा चाहिँ थुप्रै कुराहरूको सुविधा प्राप्त हुने, किनमेल गर्न पाइने भएको हुनाले अब सटर मान्छेहरू हिँड्ने परिपाटी कम भएको कारणले पनि सटरहरू बन्द भएका हुनसक्छन्, टु लेट भन्ने लेखिएको हुनसक्छ, जस्ता कुराहरू हुन सक्दछन्। त्यसर्थ यो परिवर्तित परिस्थितिलाई पनि बुझ्नुपर्छ। यो नकारात्मक ढङ्गले मात्र होइन, केही कुराहरू चाहिँ समयानुकूल ढङ्गले फरक पर्छन्। अब उहिले बाटाभरि भरिया देखिन्थे भनेर भरिया देखिएनन् भनेर अर्थतन्त्र चलायमान भएन भन्न मिल्दैन। बाटामा भरियाभन्दा अलिक पातला गाडी भयो भने एउटै गाडीले 100वटा भरिया, 1000वटा भरियाका काम गरिदिन्छ। त्यस कारणले यस्तो भएको कुराहरूलाई पनि हामीले समयको गतिशीलतालाई पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्य नारायण प्रसाद आचार्य। सम्मान्य सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, विश्वविद्यालयको पुनर्सम्झना गर्दै तालिका अनुसार परीक्षा सञ्चालन र नतिजा प्रकाशन गर्ने विश्वविद्यालयको कार्ययोजना सञ्चालन कार्यान्वयन किन हुन सकेको छैन? विद्यार्थीहरू बिचमै विश्वविद्यालय छोड्ने जस्तो डरलाग्दो स्थितिलाई सन्तुलन ल्याउँदै विद्यार्थीहरूलाई देशमा नै बस्ने वातावरण निर्माण गर्ने सरकारको योजना के छ? सामुदायिक विद्यालयहरूमा विषयगत शिक्षक दरबन्दी अभाव, घट्दो विद्यार्थी सङ्ख्याका कारण विद्यालय मर्ज गर्नुपर्ने देखिन्छ। तर पहाडी क्षेत्रमा भौगोलिक दूरीका कारण विद्यार्थी विद्यालय जान नसक्ने अवस्था छ। त्यसैले प्रत्येक पालिकामा एउटा आवासीय विद्यालय र प्रत्येक वडामा एउटा नमुना विद्यालय, विषयगत शिक्षकसहित पूर्वाधार निर्माण र विद्यालयमा यातायातको साधन आवश्यक छ। सरकारको योजना के छ? सम्माननीय प्रधानमन्त्रीज्यू, फलफुल, खाद्यान्न र तरकारीमा देशलाई आत्मनिर्भर गराउने योजना के छ? छिमेकी मुलुकबाट आयात गरिने कृषिजन्य वस्तुमा गुणस्तर परीक्षण गर्न आवश्यक छ। सरकारले परीक्षणको व्यवस्था कहिले गर्छ? कृषकलाई विश्वासिलो वातावरण सहित देशमा उत्पादित वस्तुको बजारीकरणको योजना के छ? मल, बिउ, बिजन आवश्यक भण्डारण गर्ने योजना के छ? प्रश्न गर्न चाहन्छु, सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको हुँदा यसको विकास गर्ने सरकारको योजना के छ? निर्वाचन क्षेत्र रणनीतिक सडक पुरा गर्ने योजना, पालिका पहुँच मार्ग, वडा पहुँच मार्ग र ग्रामीण सडक निर्माण गर्ने योजना के छ? सरकारले आइटी प्रणालीहरू मार्फत राजस्व सङ्कलनलाई आधुनिकीकरण गर्दै दक्षता, क्षमता र सुधार गरी सम्भावित भ्रष्टाचार कम गर्न सरकारको योजना के छ? सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्री जवाब दिन सक्नुहुनेछ। सम्मान्य सभामुख महोदय, प्रश्नका लागि माननीयजीलाई धन्यवाद छ। सबै विश्वविद्यालयहरूमा विश्वविद्यालय अनुदान आयोगबाट निर्माण भएको एकीकृत शैक्षिक क्यालेन्डर कार्यान्वयनमा आएको छ। त्रिभुवन विश्वविद्यालयले 2080 सालमा सञ्चालन गरेका वार्षिक परीक्षाका 2,40,000 विद्यार्थीहरूको नतिजा प्रकाशन गरिसकेको छ। समयमै नतिजा
प्रकाशनका लागि परीक्षा नियन्त्रण कार्यालयमा दैनिक 12 घण्टा काम गर्ने व्यवस्था गरिएको छ। 2081 जेठ 4 भन्दा पछि सञ्चालित परीक्षाका उत्तर पुस्तिकाहरू परीक्षा नियन्त्रण कार्यालयका पोखरा, विराटनगर, कैलाली र जनकपुरका क्षेत्रीय परीक्षा कार्यालयहरूबाट नै परीक्षण गराउने गरी व्यवस्था गरिएको छ। यसो गर्दा छोटो समयमा नतिजा प्रकाशन गर्ने कार्यमा सहयोग पुग्नेछ। विश्वविद्यालय सम्बन्धी एकीकृत ऐनको मस्यौदा तयार भई सुझाव सङ्कलनको कार्य भइरहेको छ। यस वर्षको बजेट वक्तव्यमा समेत विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना गरी यसले गर्ने कार्यहरूलाई प्रभावकारी बनाइने र उच्च शिक्षाको रूपान्तरण र गुणस्तर अभिवृद्धिका लागि विश्वविद्यालय एक अर्कामा गाभिने तथा पुनर्संरचना गर्ने सम्बन्धमा अध्ययन गर्ने विषय उल्लेख गरिएको छ। सरकारले यसै वर्ष ती कार्यहरू गर्नेछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा शिक्षण कार्यक्रम सुचारू सुरुवात भएको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय निकट भविष्यमा सञ्चालन गर्ने गरी संसदमा विधेयक अघि बढाइएको छ। नेपालमा नै विश्वस्तरीय शिक्षा प्रदान गर्ने गरी नेपाल विश्वविद्यालय स्थापनाका लागि तयारी भइरहेको छ। यी विश्वविद्यालयहरूले साधारण नभई प्राविधिक उच्च शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्नेछन्। विश्वविद्यालयहरूलाई नयाँ विषयहरू सञ्चालन गर्न प्रोत्साहित गर्ने कार्यक्रमहरू छन्। यी विभिन्न प्रयत्नहरू मार्फत शिक्षाका लागि विदेशी नै विद्यार्थीको सङ्ख्यामा केही कमी ल्याउन सकिन्छ भन्ने कुरामा सरकार विश्वस्त छ। विदेशी नै विद्यार्थीहरू शिक्षाका लागि मात्र नभई सुरक्षित भविष्यको आशाले पनि बाहिरिरहेका छन्। नेपालमै सम्भावना रहेको कुरामा विश्वास बढाउन हामीले शिक्षा, रोजगारी र स्वरोजगारीको वातावरणमा सुधार गर्नुपर्नेछ। हामीले सामूहिक प्रयत्नबाट मुलुकलाई समृद्ध बनाउनका लागि काम गर्नुपर्ने हुन्छ। हामीले विगत लामो समयदेखि सार्वजनिक विद्यालयहरूमा स्थायी शिक्षक दरबन्दी सिर्जना गरेका छैनौँ। सार्वजनिक विद्यालयहरूमा रहेको स्थायी शिक्षक दरबन्दीको अभाव पूर्ति गर्नका लागि सङ्घीय सरकारले राहत शिक्षक अनुदान र शिक्षण सिकाइ अनुदान बापत विद्यालयहरूलाई बजेट उपलब्ध गराउँदै आइरहेको छ। प्रदेश तथा स्थानीय तहबाट पनि शिक्षक दरबन्दी अभाव पूर्ति गर्नका लागि वार्षिक रूपमा विद्यालयहरूमा रकम उपलब्ध हुँदै आएको छ। शिक्षक दरबन्दी अभाव पूर्ति गर्नकै लागि संसदमा विचाराधीन विद्यालय शिक्षा सम्बन्धी विधेयकमा राहत दरबन्दी र शिक्षण सहयोग अनुदान कोटालाई स्थायी शिक्षक दरबन्दीमा रूपान्तरण गर्ने प्रस्ताव गरिएको छ। शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076 कार्यान्वयनमा छ। न्यून जनसङ्ख्या वृद्धि दर, बसाइसराईको कारण हिमाल तथा पहाडका विद्यालयहरूमा विद्यार्थी घट्दै गएका छन्। यी विषयहरूको सम्बोधनका लागि स्थानीय सरकारहरूले विद्यालय गाभ्ने सम्बन्धी विभिन्न नियमहरू कार्यान्वयनमा ल्याएका छन्। विद्यालय गाभ्ने विषय केवल विद्यार्थी सङ्ख्यामा मात्र आधारित बनाउनु हुँदैन। कम विद्यार्थी भएका विद्यालयहरूलाई साना विद्यालयका रूपमा पनि सञ्चालन गर्न सकिन्छ। विद्यालय गाभिएका कारण कुनै एकजना विद्यार्थीलाई पनि शिक्षाबाट वञ्चित गराउनु हुँदैन। विद्यालय स्थापना गर्ने, गाभ्ने आदि विषयहरूलाई सम्बोधन गर्ने गरी सरकारले विद्यालय स्थापना तथा सञ्चालन मापदण्ड 2080 सार्वजनिक गरी सुझाव सङ्कलनको कार्य गरिरहेको छ। सङ्घीय सरकारले देशभर 422वटा नमुना विद्यालय सञ्चालनमा ल्याएको छ। प्रदेश सरकारहरूले पनि नमुना विद्यालयहरू सञ्चालन गरेका छन्। देशभर ठुला विद्यालयहरूको अवधारणा अनुरूप सङ्घीय, प्रदेश र स्थानीय सरकारहरूले कार्यक्रम सञ्चालनमा ल्याएका छन्। विद्यालय पूर्वाधार निर्माणमा पनि सरकारले उल्लेख्य खर्च गरिरहेको छ। बझाङ र जाजरकोट भूकम्पबाट क्षतिग्रस्त विद्यालय पुनर्निर्माण गर्ने उद्देश्यका साथ यसै वर्ष 122वटा विद्यालय निर्माण गर्ने काम सुरु हुनेछ। यसै वर्ष स्थानीय साझेदारीमा 1000वटा कक्षा कोठा निर्माण गर्ने गरी स्थानीय तहमा 2 अर्ब 45 करोड रकम वित्तीय हस्तान्तरण गरिएको छ। देशको आर्थिक अवस्था अनुरूप सङ्घीय सरकारले सक्दो व्यवस्था गर्दै आएको छ। प्रदेश तथा स्थानीय तहहरूबाट समेत आफ्नो स्रोतबाट विद्यालय शिक्षाका लागि रकम विनियोजन गर्ने गरेका छन्। फलफुल, खाद्यान्न र तरकारीमा एउटा चाहिँ यो शिक्षाको सम्बन्धमा म के भन्छु भने हरेकले शिक्षामा व्यवस्थापनदेखि लिएर, शिक्षकदेखि लिएर, विद्यार्थीदेखि लिएर हरेक पक्ष, अभिभावकदेखि लिएर, समाजदेखि लिएर हरेक पक्ष जिम्मेवार भएर तालाहरूले लाउन आउने त होइन, आफै ताला लाउने अनि पढाइ भएन भन्ने
शिक्षा एउटा शिक्षालय विद्यालय भनेको शान्ति क्षेत्र हुनुपर्ने, विश्वविद्यालय महाविद्यालयहरू शान्ति क्षेत्र हुनुपर्ने, ती ठाउँमा अशान्ति आफै गराउने अनि फेरि शान्ति भएन भन्ने, यस खालका तरिकाहरू हामीले हरेकले छोड्न पर्दछ र जिम्मेवार ढङ्गले शिक्षाको उन्नति कसरी हुन सक्छ, शिक्षामा समस्याहरू छन् तिनको समाधान सबै मिलेर कसरी गर्न सकिन्छ, यस कुरामा जिम्मेवारी बोधका साथ सबैले ध्यान दिन जरुरी छ। फलफुल खाद्यान्न र तरकारीमा देशलाई आत्मनिर्भर गराउने योजनाका सम्बन्धमा नेपाल माछा मासु दुध र अण्डा उत्पादनमा आत्मनिर्भरताको नजिक पुग्न सफल भएको छ। तर तरकारी फलफुल तथा खाद्यान्नमा परनिर्भरता बढ्दै जानु सरकारको लागि चिन्ताको विषय बनेको छ। त्यसैले सरकारले खाद्यान्नको आत्मनिर्भरताका लागि चैते धान प्रवर्धन, मसिना तथा वास्नादार धान प्रवर्धन, मकै बाली प्रवर्धन कार्यक्रमको साथै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत सुपर जोनहरू निर्धारण गरी कार्यक्रम सञ्चालन गरेको छ। नेपाल कृषि अनुसन्धान परिषदबाट पनि धान मकै लगायतका बालीहरूको उच्च उत्पादकत्व भएका जातहरूको जातीय विकास गर्ने काम भइरहेको छ। करिब 2 लाख हेक्टर क्षेत्रफलमा चैते धानको खेती गर्न सकिने र अपुग 10 लाख मेट्रिक टन धान उत्पादन गरी धानमा आत्मनिर्भर हुन सकिने गरी कार्यक्रमहरू सञ्चालित छन्। त्यस्तै धेरै आयात हुने तरकारी बालीमा आलु र प्याज उत्पादन लक्षित कार्यक्रमहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत तरकारी तथा आलुको 4वटा सुपर जोन, 56वटा तरकारीका जोनहरू मार्फत 91वटा स्थानीय तहहरूमा तरकारी खेती प्रवर्धनका लागि पकेट कार्यक्रमहरू सञ्चालन गरिएको छ। फलफुल खेतीको विस्तारका लागि 37 सदस्यीय तहहरूमा 37 स्थानीय तहहरूमा सशर्त अनुदान र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत फलफुलको 3वटा सुपर जोन, 30वटा जोन मार्फत कार्यक्रम सञ्चालनमा रहेका छन्। पहाडी क्षेत्रको फलफुलको सम्भावना हेरी पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजनाबाट 34 जिल्लाका 100 स्थानीय तहहरूमा फलफुल विस्तार कार्यक्रम सञ्चालनमा रहेको छ। छिमेकी मुलुकबाट आयात गरिने कृषिजन्य वस्तुमा गुणस्तर परीक्षण गर्न आवश्यक छ। आयातित खाद्य वस्तुको गुणस्तर नियमन, आयात पूर्व स्वीकृति, नाकामा आयात अनुमति र बजारमा बिक्री वितरण भएको अवस्थामा गरी 3 चरणमा गर्ने व्यवस्था गरिएको छ। विदेशबाट आयात हुने खाद्य वस्तुहरूको नियमन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट नियमित रूपमा सञ्चालन भइरहेको छ। भन्सार नाकामा खाद्यवस्तु आइसकेपछि खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयहरूमा प्रयोगशाला परीक्षण र गुणस्तर सुनिश्चित गरी आयात अनुमति प्रदान गर्ने व्यवस्था गरिएको छ। उत्पादित वस्तुको बजारीकरण गर्ने सम्बन्धमा व्यवस्थित, सहज र कृषक केन्द्रित बजार प्रणाली स्थापित गर्न स्थानीय तहहरूसँगको साझेदारीमा आधुनिक कृषि बजार पूर्वाधारको निर्माण भइरहेको छ। मसिना तथा बास्नादार धान दाना उद्योगका लागि मकै लगायतका कृषि उत्पादनको प्रशोधन र बजारीकरण गर्न सम्बन्धित उद्योगसँग खरिद सम्झौता गर्ने पद्धति स्थापना गरिएको छ। प्रमुख खाद्यान्न बालीहरू धान, मकै र गहुँको समर्थन मूल्य एवं दुध र उखुको बिक्री मूल्य निर्धारण गरिएको छ। यसका अतिरिक्त स्थानीय तथा प्रदेश सरकारबाट समेत समर्थन मूल्य तोक्न सक्ने र कृषि उपजको बजारीकरणमा सहुलियत प्रदान गर्ने व्यवस्था गरिएको छ। मल बिउ बिजन अत्यावश्यक भण्डारण गर्ने योजना सम्बन्धमा प्रत्येक स्थानीय तहमा न्यूनतम क्षमताको मल बिउ बिजन तथा खाद्यान्न भण्डारणका पूर्वाधारहरू विकास गर्दै लैजाने लक्ष्य रहेको छ। साथै हाल कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनीसँग 2,15,000 मेट्रिक टन मलको भण्डारण गर्न सक्ने क्षमता रहेको छ। आयात गरिएको मलको 10% बफर स्टक गरी अभाव भएको क्षेत्र र समयमा उपलब्ध गराउने गरिएको छ। बिउ बिजनको क्षेत्रमा निजी बिउ बिजन कम्पनी तथा बिउ उत्पादक सहकारीहरूसँग 50,000 मेट्रिक टन भण्डारण क्षमता रहेको छ। मन्त्रालयले निजी क्षेत्र
सामुदायिक बिउ बैंक र सहकारीहरूको बिउ उत्पादन र भण्डारण क्षमता बढाउन प्रदेश र स्थानीय तहसँगको सहकार्यमा कार्यक्रमहरू सञ्चालन गरेको छ। हालसम्म 77वटा निजी क्षेत्रका विभिन्न संस्था, कम्पनी तथा सहकारीहरूले मूल स्रोत बिउ उत्पादन अनुमति लिएका र अनुमति लिएका निकायसँग औसतमा करिब 80 देखि 100 मेट्रिक टनसम्म स्रोत बिउ भण्डारण क्षमता रहेको छ, जुन हाललाई पर्याप्त हो। नेपालको राष्ट्रिय फल सुन्तला खेतीलाई विस्तार र विकास गर्न सुन्तला बालीका अनुसन्धान, गुणस्तरीय बिरुवाहरूको उत्पादन तथा वितरण, बगैँचाहरूको विस्तार तथा उत्पादन, भण्डारण तथा बजार व्यवस्थापनमा सुधार भइरहेको छ। सुन्तला जातका बगैँचामा ह्रास रोग नियन्त्रण गर्न विदेशी विशेषज्ञहरू ल्याएर तालिमहरू सञ्चालन गरिएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत सुन्तलाको 2वटा सुपर जोन, 18वटा जोन मार्फत प्रादेशिक निकायहरू र 90वटा स्थानीय तहहरू मार्फत सुन्तला क्षेत्र विस्तारको कार्यक्रम सञ्चालन भइरहेको छ। पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजनाबाट 34 जिल्लाका 100 स्थानीय तहहरू मार्फत सुन्तला बालीको क्षेत्र विस्तार गर्ने योजना रहेको छ। राजस्व प्रणालीलाई आधुनिकीकरण गर्न सरकार आधुनिक सूचना प्रविधिको विकास र विस्तार एवं बहुआयामिक प्रयोग मार्फत राजस्व प्रशासनमा दक्षता र क्षमता सुधार गरी राजस्व परिचालन गर्न लागिरहेको छ। यसका लागि चालु आर्थिक वर्षमा मूल्य अभिवृद्धि करमा दर्ता भएका सबै करदाताले अनिवार्य रूपमा विद्युतीय प्रणालीबाट बीजक जारी गर्नुपर्ने व्यवस्था क्रमशः कार्यान्वयन गरी वार्षिक रु 25 करोडभन्दा बढीको कारोबार गर्ने सबै करदाताको कारोबारलाई केन्द्रीय बीजक अनुगमन प्रणालीमा आबद्ध गरिनेछ। साथै स्थानीय तहसँग समन्वय र सहकार्य गरी एकीकृत रूपमा करदाता दर्ता र करका विवरण सङ्कलन गर्न सूचना प्रणालीको विकास गर्ने, बैंक तथा वित्तीय संस्थामा र कर सूचना प्रणालीमा पेश गरिएका वित्तीय विवरण बीच आबद्धता कायम गर्ने स्वचालित प्रणाली विस्तार गरी लागू गर्ने, करदाताले बुझाउनु पर्ने विवरण बुझाएको र कर बक्यौता नरहेको अवस्थामा करदाता स्वयंले QR कोड सहितको कर चुक्ता प्रमाणपत्र प्राप्त गर्न सक्ने प्रणालीको विकास गर्ने, व्यावसायिक कारोबारको भुक्तानी विद्युतीय माध्यम वा QR कोड मार्फत गर्दा व्यावसायिक खातामा भुक्तानी गर्नुपर्ने कानुनी व्यवस्था गर्ने, कर परीक्षण तथा अनुसन्धानलाई स्वच्छ, पारदर्शी र आधुनिक बनाउन एसेसमेन्ट तथा फेसलेस अडिट लागू गर्ने र राजस्व प्रशासनमा इन्टेलिजेन्स युनिट खडा गरी सूचनाको प्राप्ति, वर्गीकरण, एकीकरण र विश्लेषण गर्ने प्रणालीको विकास गर्ने जस्ता सुधारका कार्य अगाडि बढाइने।